रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। एमालेको महाधिवेशन आयोजक कमिटी भङ्ग, माओवादी केन्द्रबाट आएकालाई समेट्दै केन्द्रीय कमिटी 261 सदस्य। वर्तमान सङ्घर्ष प्रधानमन्त्री ओली प्रवृत्ति विरुद्ध रहेको विपक्षी गठबन्धनको भनाई। चीनबाट ल्याउने भनिएको भेरोसेल खोप केही दिनभित्रै काठमाडौँ आइपुग्ने सरकारको दावी। बढी उमेरबाट कम उमेरकालाई लगाउने तयारी। सरकारले रकम नदिँदा कोरोना बिमाको भुक्तानी भने रोकियो। जनप्रतिनिधिबाट कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्य आयोजनाको विरोध। डाइभर्सन बने चितवनसम्मका नदी तटीय क्षेत्रमा प्रतिकूल असर पर्ने। चीनमा सत्तारूढ कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुरा। राष्ट्रपति सीले आज भव्य सम्बोधन गर्ने तयारी। र आगामी जुलाईमा हुने टोकियो ओलम्पिकमा 5 खेलाडीले नेपालको प्रतिनिधित्व गर्ने। नेपालले थप वाइल्ड कार्ड भने अब नपाउने। नमस्कार, कान्ति मिठारीबाट साथै प्रिन्स अनि तेजेन्द्रको समाचार अब विस्तारमा। एमाले स्थायी कमिटीले मङ्गलबार माओवादी केन्द्रसँग एकता हुनु अघिको केन्द्रीय कमिटीलाई बिउत्याउने महाधिवेशन आयोजक कमिटी भङ्ग गर्ने र आयोजक कमिटीबाट भएका निर्णय स्वतः खारेज हुने निर्णय गरेको थियो। तर एमाले पार्टीभित्रको असन्तुष्ट समूहले समेत प्रश्न खडा गरेको आयोजक कमिटीको हिजोका लागि पूर्व निर्धारित बैठक स्थगित गरेन। एकातिर आयोजक कमिटी खारेजीको निष्कर्षमा पुग्ने तर अर्कोतर्फ त्यही कमिटीको बैठक जारी राख्ने विरोधाभासपूर्ण निर्णयप्रति नेता माधव कुमार नेपालको समूह सशङ्कित थियो। नभन्दै बालुवाटारमा हिजो भएको बैठकले त्यही शङ्कालाई बल पुग्ने निर्णय गरेको छ। एमाले हिजो महाधिवेशन आयोजक कमिटीलाई पदाधिकारीहरूसहितको केन्द्रीय कमिटीमा रूपान्तरण गर्ने निर्णय गरेको छ। सो कमिटीमा माओवादी केन्द्र छाडेर आएका रामबहादुर थापा लगायत नेता पनि समेटिएका छन्। माओवादी केन्द्र पृष्ठभूमिका थापा, टोपबहादुर रायमाझी, लेखराज भट्ट र मणि थापालाई स्थायी कमिटीमा राख्ने निर्णय पनि भएको छ। स्थायी कमिटीमा ओली समूहका विष्णु रिमाल, रघुवीर महासेठ र नेपाल समूहका रघुजी पन्त र बेदुराम भूषाललाई पनि राखिएको छ। माओवादी केन्द्र पृष्ठभूमिका नेताहरूलाई गत फागुन 28 को निर्णयबाट केन्द्रीय समितिमा तानिएको थियो। अध्यक्ष केपी शर्मा ओलीले एकलौटी ढङ्गले सो निर्णय गरेको भन्दै नेपाल समूहले आपत्ति जनाउँदै आएको थियो। उनीहरूले आन्तरिक एकताका लागि पार्टी 75 जेठ 2 मा फर्किनुपर्ने अडान राख्दै आएका छन्। नेपाल समूहले हिजोको निर्णयलाई अर्को जालझेल र अल्मल्याउने निर्णयका रूपमा बुझेको छ। यस विषयमा समीक्षा गर्न सो समूहले आज आफ्नो पक्षको स्थायी कमिटी बैठक बोलाएको छ। नेपाल समूहका नेता रघुजी पन्तले कान्तिपुरसँग भन्नुभयो, एकपक्षीय ढङ्गले गर्ने कुनै पनि निर्णय स्वीकार्य छैनन्। हामी एकता र सहमतिकै पक्षमा छौँ, तर त्यो यो तरिकाले हुँदैन। अल्मल्याउने हिसाबले अस्पष्ट ढङ्गले कुरा आएको छ। एकता चाहिने हो भने छाती फराकिलो पार्नुपर्ने थियो। एमाले प्रवक्ता प्रदीप गेवालीले भने सर्वोच्च अदालतको आदेशका कारण 10औं राष्ट्रिय महाधिवेशन आयोजक कमिटीलाई पुनः केन्द्रीय कमिटीमै रूपान्तरण गर्ने निर्णय गरेको बताउनुभयो। सो आदेशले आयोजक कमिटीको अस्तित्वमा प्रश्न उठेको थियो। महाधिवेशन आयोजक कमिटीको अवैधानिक बैठकबाट केन्द्रीय कमिटीमा सदस्य थप्ने, स्थायी कमिटी सदस्य बनाउने निर्णय हुनु नै आपत्तिजनक भएको नेपाल समूहका नेताहरू बताउँछन्। एमालेमा एकता पूर्व 241 केन्द्रीय सदस्यको कमिटी थियो। नेपाल समूहले त एकताको अघिल्लो दिन 2075 जेठ 2 सम्म कायम रहेको 203 सदस्यीय कमिटी नै कायम हुनुपर्ने अडान राख्दै आएको थियो। तर केन्द्रीय कमिटीमा रूपान्तरण गरिए पनि महाधिवेशन आयोजक कमिटीमा रहेका पूर्व माओवादी केन्द्रका नेताहरू समेत समेटिनेछन्। नेपाल समूहले माओवादी केन्द्रबाट आएका नेताहरू बाहेकको बैठक बसेर उनीहरूबारे निर्णय गर्नुपर्ने माग गर्दै आएको थियो। हिजोको निर्णयले एमालेभित्र चलिरहेको एकता वार्तालाई निष्कर्षमा पुर्याउने मामिलामा थप तगारो हालिदिएको छ। एमाले प्रवक्ता गेवालीले हिजोको बैठकले नेपाल सहितका नेताहरूमाथि गरेको कारबाही पनि निष्क्रिय पारेको जानकारी दिनुभयो। 5 राजनैतिक दल आबद्ध विपक्षी गठबन्धनले अहिलेको सङ्घर्ष नै प्रधानमन्त्री केपी ओली प्रवृत्ति विरुद्ध रहेको बताएका छन्। नागरिक समाजका अगुवासँग हिजो गरिएको अन्तर्क्रियामा गठबन्धनका नेताहरूले ओली प्रवृत्ति अन्त्य नगरिए लोकतन्त्र र संविधान सङ्कटमा पर्ने बताएका हुन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अदालतलाई समेत धम्की दिएर तर्साउन खोजिएको भन्दै प्रधानमन्त्री ओलीको कडा आलोचना गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले ओली प्रवृत्तिकै कारण लोकतन्त्र र संविधानमा सङ्कट आएको उल्लेख गर्नुभयो। एमाले नेता माधव कुमार नेपालले ओली प्रवृत्तिको पुनरावृत्तिलाई सदाका लागि अन्त्य गर्न सङ्घर्ष गरिरहेको बताउनुभयो। जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले ओली प्रवृत्ति रहेसम्म प्रतिगमनको खतरा रहिरहने उल्लेख गर्नुभयो।
निर्वाचन आयोगले विभाजनको संघारमा रहेको जनता समाजवादी पार्टीका दुई पक्षबीच एकपटक मेलमिलापको अवसर दिने भएको छ। आयोगले दुवै पक्षलाई असार 22 गते बिहान 11 बजे छलफलका लागि डाकेको छ। दुई अध्यक्षहरू महन्त ठाकुर र उपेन्द्र यादव बीच चुलिएको विवादका कारण जसपा विभाजनको तहमा पुगेको छ। दुवै पक्षले पार्टीमाथि आफ्नो आधिकारिकता दावी गरेका छन्। आयोगले जसपाको आधिकारिकताबारे निर्णय लिनु पूर्व दुवै पक्षबीच मेलमिलापको अवसर दिन लागेको हो। यादवले असार 4 मा दलको आधिकारिकता आफूहरूले पाउनुपर्ने माग दावी गर्दै आयोगमा निवेदन दिएका थिए। आयोगले त्यस लगतै ठाकुर पक्षलाई 15 दिन समय दिएर लिखित जवाफ माग गरेको थियो। ठाकुरले धेरै समय नलिकन 10 दिनभित्रै असार 13 मा आयोगलाई पठाएको जवाफमा दलमाथि आफ्नो आधिकारिकता रहने दावी पेश गर्नुभएको थियो। उहाँले दलको प्रथम अध्यक्ष आफू रहेको पुष 7 गतेको कार्यकारिणी समितिको बैठकले समितिमा हेरफेर गर्ने अधिकार आफूलाई दिएको र त्यसअनुसार समितिमा हेरफेर गरिएकाले बहुमत पनि आफ्नो रहेको दावी आयोगमा गर्नुभएको छ। यादवले 51 सदस्यीय केन्द्रीय कार्यकारिणी समितिका बहुमत सदस्य 30 जनाको हस्ताक्षर आयोगमा बुझाउनु भएको छ। तर ठाकुरले त्यसरी हस्ताक्षर बुझाइएका मध्ये धेरैजना कार्यकारिणी समितिमै नरहेको आयोगलाई जानकारी यादवले दिनुभएको छ। ठाकुरले जेठ 3 मा कार्यकारिणी समितिमा 20 जना सदस्यको हेरफेर गरेर त्यसको जानकारी आयोगलाई दिनुभएको थियो। सरकारले चीनबाट ल्याउने भनेको कोभिड-19 विरुद्धको भेरोसेल खोप केही दिनभित्रै आइपुग्ने भएको छ। केही तलमाथि नपरे एक साताभित्रै 10 लाखदेखि 20 लाख मात्रा खोप आउने सम्भावना रहेको स्वास्थ्य मन्त्रालयका अधिकारीको दावी छ। मन्त्रालयका एक उच्च अधिकारीले भनेका छन् पहिलो लटमा 10 लाखदेखि 20 लाख मात्रासम्म आउने सम्भावना छ। जम्मा 40 लाख मात्रा भेरोसेल खोप ल्याउने कुरा भएको छ। यसबारे सूचना पनि सार्वजनिक गरिएको छैन। ती अधिकारीले नन डिस्क्लोजर एग्रिमेन्ट अनुसार ल्याउन लागि उल्लेख गरेका छन्। मन्त्रालयका अर्का उच्च अधिकारीले भनेका छन् तत्काल खोप नपाइरहेको अवस्थामा चिनिया कम्पनीको शर्तले खोपको मूल्य सार्वजनिक नगर्ने सहमति अनुसार सरकार खोप ल्याउन बाध्य भएको हो। यसअघि सरकारद्वारा खरिद गरिएको कोभिसिल्ड खोपको दाँजोमा भेरोसेलको मूल्य दोब्बरभन्दा बढी परेको छ। पहिलो लटको 10 लाखदेखि 20 लाख मात्रा बाहेक थप खरिदमा उल्लेख्य रूपमा मूल्य कम हुने गरी दुवै पक्षबीच अनौपचारिक कुरा भएको स्रोतले बताएको छ। राष्ट्रिय कोभिड खोप कार्यक्रम अनुसार बढी उमेरबाट क्रमशः कम उमेरकालाई खोप लगाउने रणनीति सरकारको छ। 62 देखि 64 वर्षसम्मकालाई खोप सुनिश्चित गरेर अरूलाई पनि खोप लगाउने स्रोतको भनाइ छ। भेरोसेल 18 वर्ष माथिका सबै उमेर समूहलाई दिन सकिन्छ। प्रतिनिधि सभा विघटनको मुद्दामा सरकार पक्षका कानुन व्यवसायीले राष्ट्रपतिको निर्णयमा केन्द्रित भएर कानुनी प्रतिरक्षा गरिरहेका छन्। राष्ट्रपतिको निर्णय संविधान सम्मत रहेको दावी गर्दै उनीहरूले दलको निर्णय विपरीत समर्थन गर्ने सांसदको मतले मान्यता नपाउनेदेखि प्रधानमन्त्रीको पदमा दावी गर्नेले विश्वासको मत पाउने आधार के कसरी तय हुन्छ भन्नेसम्मको बहस गरे। सरकारी वकिलहरूको बहस सकिएपछि हिजो प्रधानमन्त्रीका तर्फबाट कानुन व्यवसायीहरूले आफ्नो दलिल पेश गरेका छन्। सरकारी वकिलहरूले निम्न विषयमा जोड दिए। उनीहरूले प्रधानमन्त्रीको विषयमा राष्ट्रपतिले प्रतिनिधि सभा विघटनको निर्णय गरेको भन्दै राष्ट्रपतिको कदम संविधान सम्मत भएको दावी गरेका छन्। संविधानको धारा 66 को उपधारा 2 अनुसार राष्ट्रपतिले मन्त्री परिषदको सिफारिसमा यो निर्णय गरेकाले संविधानको प्रतिकूल नहुने दावी सहन महान्यायाधिवक्ता खेमराज गेवालीको छ। सरकारी वकिलहरूको धारा 76 को उपधारा 5 अनुसार प्रधानमन्त्री पदका लागि दावी गर्दा सांसदहरूको नभई दलको समर्थन वा सिफारिस आवश्यक पर्ने जिकिर गरेका छन्। एउटा दलको सांसदले अर्को दलको सांसदलाई प्रधानमन्त्री पदमा समर्थन गर्न नहुने र समर्थन गरेमा त्यसले कानुनी मान्यता नपाउने तर्क उनीहरूको हो। बहुदलीय लोकतन्त्रमा एउटा दलबाट निर्वाचित सांसदले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन जाने कल्पनासम्म गर्न नसकिने तर्क उनीहरूको छ। गत जेठ 7 गते प्रधानमन्त्रीमा शेरबहादुर देउवाले दावी गर्दा एमालेका 26 सांसदले समर्थन गरेका थिए। यसैबीच प्रधानमन्त्रीका कानुन व्यवसायीको बहस सुरु भएको छ। वरिष्ठ अधिवक्ता सुशील पन्तले संविधानको धारा 76 को सरकार गठनको अवधारणा नै दलीय समर्थन हो भन्नेमा जोड दिनुभएको छ। यस्तै वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारीले विश्वासको मत पाउनेछु भनेर प्रधानमन्त्री पदमा दावी गर्नेले पेश गर्ने आधारका बारेमा व्याख्या गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार।
14औं महाधिवेशन केन्द्रित रहेर नेपाली कांग्रेसमा नेताहरूले भेटवार्ता तीव्र बनाएका छन्। सभापतिका आकांक्षी उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र नेता प्रकाशमान सिंह बीचको छलफल यो समय बाक्लिएको छ। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, नेता कृष्णप्रसाद सिटौला सहित सभापतिको लबिङमा लागेका उनीहरू साझा उम्मेद्वार र एजेन्डा निर्माणको तयारीमा देखिन्छन्। नेपाली कांग्रेसको 14औं महाधिवेशनको सभापतिका लागि अहिलेसम्म 7 जना नेताहरू आकांक्षी देखिएका छन्। यसअघिको 13औं महाधिवेशनमा वर्तमान सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता कृष्ण प्रसाद सिटौला सभापतिको आकांक्षी थिए। अहिले थप 4 जना नेताहरूले सभापतिमा उठ्न कसरत शुरू गरिसकेका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्री डाक्टर शशाङ्क कोइराला र कांग्रेस पूर्व महामन्त्री प्रकाशमान सिंह बीचको छलफलले तीव्रता पाएको छ। सभापतिका आकांक्षी उपसभापति विमलेन्द्र निधि आगामी महाधिवेशनलाई मुलुकमा हुने चुनावको तयारी स्वरूप हेर्नुपर्ने बताउँछन्। नेपाली कांग्रेसको महाधिवेशनबाट यदि तपाईको युनाइटेड भएर नेपाली कांग्रेस प्रस्तुत भएर निस्क्यो र वैचारिक रूपमा पनि नीतिगत रूपमा पनि बरु सुदृढ भएर निस्क्यो भनेदेखि जनता र मतदाता यसपालि तपाईको नेपाली कांग्रेसको पक्षमा सहयोग गर्छ भन्ने मलाई विश्वास छ। सभापतिका अर्का प्रत्याशी नेता शेखर कोइराला 14औं महाधिवेशन संघारमै आइसके पनि पार्टीभित्र समस्या व्याप्त रहेको बताउँछन्। क्रियाशील सदस्यताको विषय समेत टुङ्गी नसकेको नेता कोइरालाको भनाइ छ। स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व आउनुपर्ने नेता कोइराला बताउँछन्। नेतृत्व स्वस्थ प्रतिस्पर्धाबाट हुनुपर्छ। यो स्वस्थ प्रतिस्पर्धा तपाईको मेचीदेखि महाकालीसम्मका साथीहरूले प्रतिस्पर्धा गरिकन आउँछन्। यो टीका लगाएर नेतृत्व बनाएर हुँदैन। सभापति शेरबहादुर देउवाले पनि 14औं महाधिवेशनमा पुनः सभापतिका लागि आफ्नो दावेदार प्रस्तुत गरेका छन्। दोस्रो पटकसम्म एउटै पदमा दावी गर्न पाउने कांग्रेसको विधान अनुरूप सभापति देउवाले पुनः दावी प्रस्तुत गरेको भन्दै अन्य नेताले पनि यसलाई सामान्य रूपमा लिएका छन्। 13औं महाधिवेशनमा पनि सभापति पदका लागि दावी प्रस्तुत गरेका नेता कृष्ण प्रसाद सिटौला 14औं महाधिवेशनको तयारी अघि बढिसकेको बताउँछन्। 14औं महाधिवेशनको यो मुखमा आइपुग्दा हाम्रो टिम एकताबद्ध छ। हाम्रो विस्तारित समूह छ अहिले देशव्यापीमा 75 जिल्ला 65वटै निर्वाचन क्षेत्रमा साथीहरूले आगामी अधिवेशनको लागि तयारी गरिराख्नु भएको छ स्थानीय तहमा। र अहिले केन्द्रमा यो क्रियाशील सदस्य छानबिन समितिले निर्णय दिइराखेको छैन। निर्णय दिने समय पनि बाँकी छ। नेपाली कांग्रेस भित्र रहेको संस्थापन र इतर पक्ष बीचको मतभेद 14औं महाधिवेशनमा पनि देखिने निश्चित प्राय छ। सभापतिका आकांक्षीको संख्या धेरै देखाएर अलोकतान्त्रिक चरित्र प्रदर्शन गर्नुभन्दा पनि स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नु अहिलेको अवस्थामा बुद्धिमत्तापूर्ण निर्णय हुने कतिपयको भनाइ छ। केन्द्रीय समिति चयन गर्ने महाधिवेशन प्रतिनिधिको छनौट भइसकेपछि आकांक्षीको संख्या घट्ने पनि कतिपयको भनाइ छ। कांग्रेस विश्लेषक सुदर्शन आचार्य, नेपालको लोकतान्त्रिक शक्ति भनेर चिनिएको नेपाली कांग्रेसमा असाध्यै धेरै आकांक्षी हुने, एक अर्कामा निजी आरोप प्रत्यारोप लगाउने र पार्टीलाई कमजोर बनाउने काम गर्न हुन्न। त्यसले गर्दा पनि सकेसम्म नेपाली कांग्रेसले यति बेला सर्वसम्मत क्यान्डिडेट प्रस्तुत गरेर एउटा सन्देश दिन जरुरी छ। यदि सम्भव छैन भने पनि स्वस्थ प्रतिस्पर्धाबाट नेतृत्व चयन गर्नुपर्छ। 3 खेमामा विभाजित कांग्रेस भित्र पनि महाधिवेशनको विषयलाई लिएर नेताहरूबीच संवाद हुनु स्वाभाविक हो। तर संवाद बढ्दै गएर सहमति टर्दै जाने हो भने उपलब्धि शून्य हुने सम्भावना पनि उत्तिकै रहन्छ। र सबैभन्दा महत्वपूर्ण कुरो भनेको 3 नेताबीच भेटघाट र छलफल बाक्ले पनि उनीहरू एकले अर्कालाई सघाउने वातावरण बन्छ कि बन्दैन भन्ने मुख्य प्रश्न हो। त्यसो हुन नसके सभापतिमा देउवाले दोस्रो कार्यकाल लम्ब्याउनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। कालीगण्डकी तिनाउ डाइभर्सन बहुउद्देश्यीय आयोजनाको तल्लो तटीय क्षेत्रका बासिन्दाले विरोध गर्न थालेका छन्। आयोजनाको बाँध स्थल रहने भनिएको पाल्पाको रम्बा गाउँपालिका नै यसको विरोधमा छ। केही दिन अघि अर्थमन्त्री विष्णु पौडेलले बुटवलमा कार्यक्रम उद्घाटन गरेपछि डाइभर्सन हुन नदिन तल्लो तटीय क्षेत्र एकजुट भएका हुन्। एमालेबाटै निर्वाचित पाल्पाका संघीय र प्रदेशसभा सदस्य, नगर कमिटी, स्थानीय तहका जनप्रतिनिधि समेत आयोजनाको विरोधमा उत्रिएका छन्। रामपुर नगरपालिका, रम्बा र निस्दी गाउँपालिकाका नदी तटीय बासिन्दा विरोधमा छन्। गण्डकी प्रदेश, स्याङ्जाको गल्याङ र चापाकोट नगरपालिकाले पनि विरोध गर्दै आएको छ। तनहुँका घिरिङ र देवघाट गाउँपालिकाका स्थानीय तह र त्यहाँका बासिन्दा पनि विरोधमा छन्। पूर्वी नवलपरासीका बुङलिङटार, बौद्धिकाली गाउँपालिका र गैडाकोट नगरपालिकाका नदी तटीय बासिन्दा यसअघि नै विरोधमा छन्।
उनीहरूले जलाधार क्षेत्रमा बसोबास गर्ने बासिन्दाको जनजीवनमा गम्भीर प्रभाव पार्ने र प्राकृतिक वातावरण खलबलिने हुँदा आयोजना खारेजीको माग गरेका छन्। आयोजना सञ्चालन हुँदा पाल्पा, स्याङ्जा, तनहुँ र नवलपुरका 10 स्थानीय तहका बासिन्दा प्रभावित हुनेछन्। यस भेगका बासिन्दाले गत 2072मा सङ्घीय सरकारले आयोजनाको सम्भाव्यता अध्ययन थालेसँगै असहमति जनाएका थिए। बीपी कोइरालाको साहित्य र राजनीतिका बारेमा खोज र अनुसन्धान गर्नेहरूको लागि अब धेरै ठाउँ धाउन नपर्ने भएको छ। बीपी स्मृति ट्रस्टले काठमाडौँको विशालनगरमा बीपीका सम्पूर्ण अभिलेख उपलब्ध हुने गरी अनुसन्धान केन्द्र सञ्चालनमा ल्याउन लागेको छ। ट्रस्टका कार्यकारी निर्देशक राजेन्द्र पराजुलीका अनुसार अनुसन्धान केन्द्रका लागि 9 करोड रुपियाँ लागतमा सुविधा सम्पन्न भवन 2 वर्षभित्र निर्माण सम्पन्न हुँदैछ। भवन तयार हुनासाथ विश्वविद्यालय स्तरको अनुसन्धान केन्द्र सञ्चालनमा ल्याउने उहाँले उल्लेख गर्नुभयो। ठेकेदार कम्पनीकै व्यवस्थाले भैरहवाका 2 दर्जनभन्दा बढी उद्योग सामान्य वर्षाको बेलामा पनि डुबानमा पर्ने गरेका छन्। भैरहवा बुटोल सडक खण्ड अन्तर्गत ओम सतिया गाउँपालिका 2 पटसरी स्थित सडक किनारमा रहेका ती उद्योग सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीले नाली सफा नगर्दा डुबानमा परेका हुन्। उद्योग परिसरमा जम्मा भएको पानीले निकास पाउन धेरै दिन लाग्ने गरेकाले सामान्य वर्षाका बेला पनि उद्योग बन्द गर्नुपर्ने बाध्यता व्यवसायलाई छ। नेपालबाट 5 वर्षमा 11वटा क्षुद्र ग्रह पत्ता लगाइएका छन्। नेपाल एस्ट्रोनोमिकल सोसाइटी नासोले सन् 2016देखि गर्दै आएको खोजबाट पत्ता लागेका ती क्षुद्र ग्रहले अस्थायी नामसहित मान्यता पाएका छन्। हालसम्म 1194 वटा क्षुद्र ग्रहको प्रारम्भिक पहिचान भए पनि 11वटाले प्रोभिजन डिस्कभरी स्टाटस पाएको नासोका अध्यक्ष सुरेश भट्टराईले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकामा 2 महिनापछि मङ्गलबारबाट सार्वजनिक सवारी सञ्चालनमा आए पनि यात्रुको चाप भने कम देखिएको छ। सार्वजनिक सवारी भने अघिल्लो दिनको तुलनामा हिजो केही बढी गुडेका छन्। स्थानीय प्रशासनको आदेशमा जोरबिजोर प्रणाली मार्फत 25 सिट क्षमताभन्दा माथिका सवारी साधन सञ्चालनमा आएका हुन्। गत वैशाख 16देखि उपत्यकामा सार्वजनिक सवारी ठप्प छन्। 25 सिट माथिका सवारीलाई सञ्चालन गर्न दिए पनि टेम्पो र माइक्रो बसलाई अझै सञ्चालन गर्न दिइएको छैन। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक समाचार। कोरोना बिमामा सरकारले दिनुपर्ने रकम नआउँदा बिमितले दाबी भुक्तानी पाएका छैनन्। कोरोनाको दोस्रो लहरमा संक्रमण उच्च रहेकै बेला अत्यावश्यक सेवा अन्तर्गत पर्ने बिमा कम्पनीले कोरोना बिमाको दाबी भुक्तानी रोकेका हुन्। यही कारण योग्य भइकन पनि नयाँ पुराना सबै बिमितले बिमा रकम पाउन सकेका छैनन्। संक्रमित भएपछि आफूले पाउनुपर्ने बिमा रकम नपाउँदा औषधोपचार गर्न अप्ठ्यारो मात्र होइन, बिमाप्रतिको विश्वास नै गुमेको बिमितको गुनासो छ। बिमा कम्पनीले भने सरकारबाट रकम नआउँदा भुक्तानी रोक्नु परेको बताएका छन्। बिमा मापदण्ड अनुसार सरकारले पनि कोरोना बिमाको दायित्व बेहोर्ने प्रावधान छ। सोही प्रावधान अन्तर्गत सरकारले बेहोर्नुपर्ने रकम भुक्तानीका लागि बिमा समिति मार्फत कम्पनीहरूले 3 महिना अघि सरकारसँग 3 अर्ब रुपियाँ माग गरेका थिए। कोरोना बिमा मापदण्डमा उल्लेखित व्यवस्था अनुसार सरकारले बेहोर्नुपर्ने दायित्व अन्तर्गतको रकम मानिएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा सत्तारूढ चिनिया कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष पुरा भएको छ। सो अवसरमा आयोजित भव्य कार्यक्रमलाई राष्ट्रपति सी जिनपिङले सम्बोधन गर्ने तयारी गर्नुभएको छ। यद्यपि चिनिया अधिकारीहरूले आज हुने औपचारिक कार्यक्रम सार्वजनिक गरेका छैनन्। पार्टी स्थापनाको 100 वर्ष पुरा भएको अवसरमा पछिल्लो साता चीनका सबैजसो क्षेत्रमा पार्टी मातहत भव्य कार्यक्रमहरू भइरहेको बीबीसीले उल्लेख गरेको छ। चीनमा कम्युनिस्ट पार्टी स्थापनाको 1 शताब्दी पुरा भएको अवसरमा हङकङमा पनि आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। सन् 1921मा स्थापना भएको चिनिया कम्युनिस्ट पार्टी लामो समयको गृहयुद्धपछि 72 वर्ष अघि सत्तामा आएको थियो। अब खेल समाचार। जापानको टोकियोमा आगामी जुलाई 23बाट हुने ओलम्पिकका लागि नेपाली खेलाडीहरूले थप वाइल्ड कार्ड नपाउने भएका छन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले वाइल्ड कार्ड पठाउन तोकेको समय सीमाभित्र थप नेपाली खेलाडीको निमन्त्रणा नआएपछि टोकियो ओलम्पिकमा नेपालबाट 5 खेलाडीले मात्र खेल्ने टुङ्गो लागेको हो। पौडीमा गौरिका सिंह र एलेक्स शाह, एथलेटिक्समा गोपीचन्द्र पास्की, सुटिङमा कल्पना परियार र जुडोकी सोनिया भट्टले ओलम्पिकमा नेपालको प्रतिनिधित्व गर्ने पक्का भएको छ। सुटिङकी कल्पना र जुडोकी सोनियाले वाइल्ड कार्ड मार्फत ओलम्पिकमा सहभागिता जनाउन लागेका हुन्। ओलम्पिक कमिटीका महासचिव निलेन्द्र राज श्रेष्ठले जुन 30बाट आइओसीले 5 खेलाडीलाई मात्रै छात्रवृत्ति पठाउने भनेर पत्र पठाएकाले त्यति नै संख्यामा मात्रै सहभागी हुने
टुङ्गो लागेको जानकारी दिनुभयो। ओलम्पिक तयारीका लागि आइओसीले सन् 2019 को मे महिनादेखि 6 खेलका 12 खेलाडीलाई ओलम्पिक छात्रवृत्ति दिएको थियो। सोही अन्तर्गत प्रशिक्षण गर्न र प्रतियोगिता खेल्न खेलाडीले मासिक $500 छात्रवृत्ति प्राप्त गर्दै आएका थिए। कोभिड महामारीका कारण 1 वर्ष धकेलिएको टोकियो ओलम्पिक आगामी जुलाई 23 देखि अगस्त 8 सम्म हुँदैछ। अब युरोकप फुटबल विशेष। युरोकप 2020 विशेष। युरोकप विशेषमा यहाँलाई स्वागत छ। भोलिबाट प्रतियोगिताको क्वार्टर फाइनल खेलहरू सुरु हुँदैछ। पहिलो क्वार्टर फाइनलमा स्पेन र स्विजरल्यान्ड तथा दोस्रोमा बेल्जियम र इटली प्रतिस्पर्धा गर्दैछन्। तर आज हामी युरोकपका केही रोचक तथ्यहरूका साथ उपस्थित भएका छौँ। गएको सोमबार युरोको इतिहासमै सर्वाधिक गोल भएको दिनको रूपमा दर्ज भयो। 90 मिनेटभित्र स्पेन र क्रोएसिया तथा फ्रान्स र स्विजरल्यान्डले 3-3 को बराबरी खेले। तर अतिरिक्त समयमा स्पेनले 2 गोल थपेपछि एकै दिन भएका 2 खेलमा कुल 14 गोल सम्भव भयो। स्विजरल्यान्डले त फ्रान्सलाई हराउन पेनाल्टी सुटआउटमा जान पर्यो। युरोपेली च्याम्पियनसिपमै एकै दिन धेरै गोल हुने 2 खेल भए पनि समूह चरणमा स्पेनले स्लोभाकियालाई 5-0 ले हराउँदा स्विडेनले पोल्यान्डमाथि 3-2 को जित दर्ता गरेकै दिन पोर्चुगल र फ्रान्स तथा जर्मनी र हंगेरीले 2-2 को बराबरी खेल्दा एकै दिन 18 गोल भएको थियो। युरोको इतिहासमा स्पेनले क्रोएसिया विरुद्ध निकालेको 5-3 को जित अहिलेसम्मकै बढी गोल भएको खेलमा दोस्रोमा रहन आउँछ। 1960 को सेमिफाइनलमा युगोस्लाभियाले फ्रान्सलाई हराउँदा 4 का विरुद्ध 5 गोल गरेको थियो। त्यस्तै वेल्समाथि 4-0 को जित दर्ता गर्दा डेनमार्कले पनि एउटै युरोपेली च्याम्पियनसिपमा लगातार 4 गोल गर्ने कीर्तिमान बनायो। डेनमार्कले समूह चरणमा रुसमाथि पनि 4-1 को जित निकालेको थियो। स्पेन मात्रै यस्तो राष्ट्र हो जसले लगातार एउटै युरोको 2 खेलमा 5 गोल गरेको छ। उसले स्लोभाकियालाई 5-0 ले र क्रोएसियालाई 5-3 ले हराएको थियो। नकआउट चरणमा आइपुग्दा पोर्चुगलका क्रिस्टियानो रोनाल्डो यो संस्करणमा गोल्डन बुटका प्रमुख दावेदार थिए। उनको नाममा 5 गोल थियो। सबै गोल समूह चरणका खेलमा सम्भव भएका थिए। तर अन्तिम 16 पोर्चुगल पराजित भएपछि यो अब आयोजक राष्ट्रका खेलाडीहरूले पाउने सम्भावना बढेको छ। त्यस्तै फ्रान्सका करिम बेन्जिमा जसले प्रतियोगितामा 4 गोल गरे उनी पनि यो रेसबाट बाहिरिसकेका छन्। चेक रिपब्लिकका प्याट्रिक सेकको 4 गोल छ। त्यसैले टोली अघि बढे उनको सम्भावना अरू भन्दा बढी छ। इंग्ल्यान्डका रहिम स्टर्लिङ, स्विजरल्यान्डका ह्यारिस सेभेरोभिच र बेल्जियमका रोमेलो लुकाकु सबैको समान 3 गोल छ। तर उनीहरूको टिम कति टाढासम्म पुग्छ भन्नेमा गोल्डन बुटको दावेदारी निर्भर गर्छ। सन् 2016 मा फ्रान्सेली एन्टोइन ग्रिजम्यानले गोल्डन बुट जित्दा 6 गोल गरेका थिए। त्यस्तै मिचेल प्लाटिनीले 1980 मा फ्रान्सका लागि 9 गोल गर्दै गोल्डन बुट जितेका थिए। रोनाल्डोको टोली अघि बढेको भए प्लाटिनीको सो कीर्तिमान पनि भङ्ग गर्ने सम्भावना थियो। तर बेल्जियम विरुद्ध गोल गर्नबाट चुकेका रोनाल्डो साउदी अरबका अली दाईको 109 अन्तर्राष्ट्रिय गोलको कीर्तिमान भङ्ग गर्नबाट पनि चुके। यो संस्करणको युरो आत्मघाती गोलका लागि पनि सम्झिनेछ। अघिल्ला सबै संस्करणमा भएका कुल 9 आत्मघाती गोलको बराबरी यो संस्करणको प्री क्वार्टर फाइनल समय भइसकेको छ। स्पेनका पेड्रिको ब्याकपास आत्मघाती गोलमा परिणत भएसँगै एकै दिन सबैभन्दा धेरै गोल हुने र सर्वाधिक आत्मघाती गोल हुने युरोको कीर्तिमान बनेको थियो। यो संस्करणको पहिलो खेलमै टर्कीले आत्मघाती गोलको उपहार इटलीलाई दिएको थियो। युरोको इतिहासमा पहिलो आत्मघाती गोल 1976 मा चेकोस्लोभाकियाका एन्टोन एन्ड्रेसले गरेका थिए। उनले 2 गोल गरेको खेलमा नेदरल्यान्ड्स 3-1 ले विजय भएको थियो। कारण उनको 1 गोल आत्मघाती थियो। 1996 मा बुल्गेरियाका ल्युबोस्लाव पेनेभले आत्मघाती गोल गरे। सन् 2000 को युरोमा नेदरल्यान्ड्स विरुद्धको खेलमा युगोस्लाभियाका डेजान गोभेडारिकले आत्मघाती गोल गरेका थिए। सन् 2004 को युरोमा आत्मघाती गोलको संख्या बढेर 2 पुग्यो। क्रोएसियाका डिफेन्डर इभान टुडोर र पोर्चुगलका जर्ज एन्ड्राडेले सो नियति भोगे। सन् 2012 मा इंग्ल्यान्डले आत्मघाती गोल गर्यो। ग्लेन जोन्सन आत्मघाती गोल गर्ने खेलाडीमा गनिए। अघिल्लो संस्करणको युरोमा 3 आत्मघाती गोल सम्भव भए। आयरल्यान्डका केरन क्लार्कले स्विडेनलाई समूह चरणमा आत्मघाती गोलको उपहार दिए। त्यस्तै आइसल्यान्डका बिर्किर मार सेभारसनले हंगेरी विरुद्ध र नर्दर्न आयरल्यान्डका गारेथ म्याकाउलीले वेल्स विरुद्धको खेलमा आत्मघाती गोल गरेका थिए। युरोकप 2020 विशेष।
अब मौसम सम्बन्धी जानकारी। अहिले काठमाडौँ उपत्यका लगायत देशभर वर्षा भइरहेको छ। प्रदेश 1, 2, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका अधिकांश स्थानमा हल्कादेखि मध्यम तथा केही स्थानमा मेघगर्जन चट्याङसहित भारी वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर मनसुनी वायुको सक्रिय प्रभाव रहेको छ। महाशाखाका अनुसार हाल तराईको भूभाग नजिक मनसुनी न्यून चापिए रेखा रहेको छ। लगातार वर्षा भइरहेकोले नदी तथा खोलामा पानीको सतह बढ्न सक्ने भएकाले तटीय क्षेत्रका बासिन्दालाई आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। केही बेर अघि 19 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 27 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:12 भयो भने सूर्यास्त साँझ 7:04 हुनेछ। अन्त्यमा एउटा जानकारी। अहिले केही बेरमा प्रसारण हुने कार्यक्रम द हेडलाइनर छौँ हामी एमाले स्थायी कमिटी सदस्य पृथ्वी सुब्बा गुरुङसँग कुराकानी गर्दैछौँ। सुन्ने प्रयास गर्नुहोला। कान्ति डायरीबाट प्रिन्स र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।